नेपाली टिममा बलिङ प्रशिक्षकको आवश्यकता देखिएको छ। नेपालका भारतीय प्रशिक्षक मोन्टी देसाईको ब्याटिङ परीक्षण एकदम राम्रो रहेको छ। विश्वकप लिग दुईमा नेपाली ब्याटिङमा भएको व्यापक सुधार देखिएको छ, तर जिम्बाब्वेको मौसम र पिचको अवस्था भने तीव्र गतिका बलरहरूलाई फाइदा पुग्ने खालको रहेको बताइन्छ। दर्शक मित्रहरू, नेपाली खेलाडीहरूलाई मन पराउनुको साथै यो भिडियो मन पर्यो भने अवश्य मात्र लाइक ठोक्नु होला। पूरा समाचार हेर्नको लागि यो भिडियोको अन्तसम्म रहनु होला। जिम्बाब्वेमा जुन जुलाईको महिनामा त्यहाँको मौसम चिसो हुन्छ, त्यस्तो अवस्थामा तीव्र गतिका बलरहरू बढी हाबी हुनेछन्। त्यसैले नेपाली टोलीमा बलिङ प्रशिक्षकको आवश्यक रहेको छ। नेपालको तीव्र गतिका बलरहरू सोमपाल कामी, करण केसी, गुलशन जाहरूको भूमिका त्यहाँ महत्वपूर्ण हुन नसक्ने ठानिएको छ। एक दिवसीय प्रतिस्पर्धामा नेपालले तीव्र गतिको बलको सामना गरेको छैनन्। त्यसै गरेर टेस्ट राष्ट्र तीव्र गतिका बलरहरूलाई झेल्नु नेपाली ब्याटरको लागि मुख्य चुनौती हुनेछ। तीन महिनाको बीचमा नेपालले ठुला ठुला राष्ट्रहरूसँग खेल्नु पर्ने हुन्छ। जिम्बाब्वे पुग्नु अगाडि गर्नुपर्ने अर्को काम भनेको बलिङ रहेको छ। अब ठुलो खेलको लागि ठुलै सोच र ठुलै तयारी गर्दा अब नेपालले बलिङ प्रशिक्षकको आवश्यक रहेको छ। दर्शक बिनहरू, आजको न्युज हजुरहरूलाई कस्तो लागेको छ? आशा छ नेपालले राम्रो भन्दा राम्रो बलिङ प्रशिक्षकको खाँचो अवश्य पनि पुरा गर्नेछ। आजको भिडियो यति नै। हस्त, नमस्कार, बाई बाई।